বচ্চা সমতা বচ্চাকে মায়েলে বাঁচে মর্নে ভনে কত্তি বলে আমি মিডিয়াকে দাদালে মলে নম্বর পায়ে আনি দাদালে মলে ফোন করে আমি অসুম চিন্তা সবাইসঙ্গে ডর লাগছে গল্টি করে যেতে ঠুলো মমি সরু কে মর্মিলা কে মরু ভু গুন্ছ মেপাল আয় কে নেপাল মাই উতা মার্নু লাগে অনি এটা মেরো সাথীলে ভগাইর ঘর বাটো अनि यहाँ मिडियाको दादाहरूले मलाई उद्धार गरेर नेपाल बोर्डरमा ल्याइपुर्याउनु भएको छ। यो काकरभिटा बोर्डरमा खोइ थाहा छैन मलाई, बच्चा नि छ पेटमा जो अहिले नि हेर्दैन मलाई, बच्चा नि छ मेरो पेटमा, बच्चा छ क्या पेटमा 8 महिनाको। उटाबाट म कति बिजोग भएर म आएको नि, घरमा हेर कसरी आउनु, म त घरमा त आउँदैन दाजु, कतै बाहिर नि बस्नु, जहिले नि फोन उठाउँदैन मलाई, कति टर्चर दियो, बच्चा मार्दै भन्थे, 8 महिनाको बच्चा भयो, 5 महिनाको 6 महिनाको हुँदादेखि मार्दै भन्थे, अनि सासूले पनि घरबाट टाला लगाएर बाहिर जान्थ्यो, मलाई भित्र कति टर्चर हुन्थ्यो, मलाई सुसाइड गर्नु लागेको थियो, अनि मैले मिडियाको दादाहरूलाई फोन गरेर अनि मिडियाको दादाहरूले मलाई उद्धार गरेर ल्याउनु भएको छ यहाँसम्म। मिडियाको दादाहरूले केही पनि भन्नु भएको छैन, के भन्नु, त्यो उसले जसले त फोनै उठाउँदैन, केटीसँग छ कि के ब्लक राखेछ सबै ठाउँमा, मलाई जहिले भन्ने तेरो बाबुलाई 10 लाख पैसा माग अनि म घर आउँछु, नत्र भने म आउँदैन भनेर भन्थ्यो, अनि उसको आमाले नि जहिले भन्ने ठुलो दादाले फोन गर्नुभएको थियो, 10 पैसा पठाइ माग भन्छ सासूले नि, दादाले भन्नु त्यही दादाहरूले मेरो ज्यान बचाइदिनु भयो, अब बच्चा त म कसरी फाल्छु, अब मैले यत्रो महिना 8 महिना राखिसक्यो, बच्चालाई त जसरी नि फाल्छु, मलाई यस्तो भन्यो, मलाई धम्की धम्की दिन्थ्यो नि त, म के भन्थ्यो तँलाई यदि मलाई छोडिस् भने म सुसाइड गर्छु कि तेरो बाबुआमा तेरो दाजुभाइ सबैलाई मार्छु भनेर भन्थ्यो जहिले मलाई, म यहाँबाट दादाहरूले नि फोन गर्नुभएको उठाउँदैन, मलाई नि सबै ठाउँमा ब्लक हानेछ, मैले उता पुलिसलाई पनि भनेको, पुलिसले फोन गर्छ त्यो पनि ब्लक हानेछ, उसको आमाको हात चुलामा ग्यासमा भात पकाउन कति टट्टी टाटो भएर जलेको थियो, अनि मलाई भने मेरो आमाको हात काट्यो भनेर पुलिसलाई भनेछ, अनि मेरो पनि हात काटेको थियो, हात जलेको छ त्यो पनि, एक दिन उसको मम्मीले मलाई 5-6 महिनाको पेट हुँदाखेरि म सुटेको बेला यत्रो चक्लेट बम ल्याएर रुममा फुटाएर अगरबत्ती बालेर मलाई सुट्नै दिएन, मैले कति रुयो कति रुयो, अनि मैले के अरे त्यस्तो नगर भनेर भनेको, अनि मेरो बारेमा नराम्रो नराम्रो गलत गलत धेरै बोल्यो, अनि म केही भएन सहेरै बसेको थियो, अनि जहिले भन्छ पैसा मगा पैसा मगा, पापालाई 10 लाख पैसा मगा अनि म तँसँग आउँछु, अनि तेरो जबरजस्ती मायाले हुन्छ बच्चा गिराइदिए भन्छ, दर्शकबिन तिनजुरी अनलाइन टिभी
डेली नेपाल र इटोनी न्यूजबाट म देवेन्द्र लिम्बू फाइनलिङ नेपाल आइसकेका छौँ जहाँ चाहिँ नेपालको बोर्डर छेउमा नेपाल छिरिसकेका छौँ त्यस कारणले बहिनीले आफ्नो माटो ढोगेर उहाँले यहाँनिर हेर्दाखेरि मलाई पनि भावुक भयो खासमा किन त्यस्तो माटो ढोक्नु भएको मलाई अर्काको देशभन्दा आफ्नो देश नै धेरै यो हुन्छ जसलाई नै प्यारो लाग्छ अब चाहिँ बाँच्छ भन्ने आशा पलाए त्यसरी म धेरै खुसी भएँ आफ्नो मातृभूमि आफ्नो देश भनेको आफ्नै हुन्छ त्यही भएर दादा ए अनि तपाईँले अब तपाईँको यहाँ नेपालमा आइसकेपछि तपाईँको कोही छैन होइन म कल चाहिँ गरिदिन्छु हजुर आफ्नोलाई कसलाई गर्नु कल मम्मीको नम्बर छ मम्मीको नम्बर छ हजुर अब तपाईँलाई नेपाल ल्याइदिने सामान त हामीले गरिदिउँ यहाँदेखि तपाईँ कहाँ जानुहुन्छ खै दादा कहाँ जाने कहाँ जानुहुन्छ अब त हाम्रो जिम्मा यहीँ सामान थियो होइन अब तपाईँसँग नेपाली पैसा छ कि छैन एक रुपियाँ छैन दाइ म कति बिजोग भएर आयो पैसा मसँग एक रुपियाँ छैन एकदमै बिजोग छु एकदमै यस्तो अवस्थामा एकदमै त्यस मृत्युको मुखबाट बाँचे यही सबैभन्दा उयो दादा दर्शकबिन तपाईँलाई के कस्तो लाग्छ होइन तपाईँलाई लाग्थ्यो होला आउनुहुन्थ्यो कि आउनुहुन्न थियो भनेर सोच्नुभयो होला होइन तर उहाँ आखिरी नेपाल आएर चाहिँ छोड्यो किन भन्दाखेरि नेपालभन्दा ठुलो उसले केही देखेन कि यहाँ सहयोग पाउँछु कि भन्ने खालको उहाँले लागोला त्यतै मर्नुभन्दा बरु नेपालमै आएर मर्छु भन्ने खालको एक खालको किसिमको उहाँको भइरहेको थियो अब तपाईँलाई आ साथीभाइहरूको कोही फोन गर्नुभएको छैन सबै कन्ट्याक्टै बिन्छ कोही पनि छैन मसँग तपाईँ एक एक्लै बहिनी कि दिदी बहिनी नै हुन्छ बहिनी नै छ एउटा बहिनीलाई कल गर्नुभएको छैन छैन बहिनीलाई नम्बर कसैको थाहा छैन दादा मसँग फेसबुक फ्रेन्ड पनि छैन नम्बर नै छैन मेरो पहिला पुरानो आइडी थियो पासवर्डै बिर्स्यो त्यस पछाडि नयाँ बनाएँ त्यस पछाडि त कोही छैन मेरो अहिले फ्रेन्ड आफन्त कोही छैन अब बहिनीलाई के भन्नुहुन्छ यही भिडियो मार्फत बहिनीलाई त केही भन्दिनँ मिस गरेको छु धेरै भन्छु त्यही सानै छ बहिनी त कति वर्ष सानै छ 11 पढ्दैछ ए अब भिडियो त हेर्छ होला होइन अब म तपाईँको मम्मीलाई कल गर्छु होइन यो नम्बर हो लास्ट 95 हजुर यही हो अब के भन्नुहुन्छ मम्मीले होइन अब हाम्रो त यहीँ नेपालसम्म मात्रै ल्याउनु थियो तपाईँले ल्याइदिउँ हामीले अवसर प्रदान गर्नु भएकोमा व्यक्त गर्दै कम्पनीको विश्व वार्षिक उत्सव मम्मी नमस्ते ए म चाहिँ देवेन्द्र लिम्बू बोलेछु तपाईँकै छोरा जस्तो होइन अब तपाईँको छोरीले चाहिँ अब त्यहाँ भिडियो छोडेको रहेछ मलाई मार्नु आँटेको थियो बन्दकमा राखेको थियो भनेर एउटा भिडियो छोडेको छ हामीले भिडियो हेऱ्यौँ होइन अनि त्यहाँदेखि हामीलाई पनि वाट्सएपमा फोन गऱ्यो अनि दादा म त यहाँ के अरे चाबी लाएर राखेको छ मलाई भन्यो होइन बिचराको हेरौँ न तपाईँको छोरीको कालो न कालो अनुहार पनि कालो न कालो मुख पनि होला कालो न कालो भयो अनुहार सबै कालो डढिसकेको छ 2 महिना भएर सुत्नै सुतेको छैन खाना खाएको छैन अनि हामीले भेटेपछि त्यो दिन पनि ठुलो लफडा भएछ के अब पुलिस समेत आएछ पुलिसले पनि साथ दिएछ इन्डियाको पुलिसले साथ दिएछ कि जहिले तैले कुटेर आएछ भनेर देखेको रहेछ कि उसको अब केही प्रमाण पनि छैन एउटा साथीले भगाएर स्टेसनमा हामीले त्यहाँ स्टेसनमा गयौँ होइन जे पर्ला पर्ला अब तपाईँहरूको नम्बर पनि थिएन अब हतार भयो नि त अब 81 मार्नु आँटेको छ अब पेटको के पेटको बच्चा नि 8 महिनाको रहेछ अब भर्खर जन्मिन आँटेको थियो त्यो पनि अब हामी मारेर फाल्छौँ रेलदेखि खसाल्छौँ भनेको रहेछ अनि हामी चाहिँ इमर्जेन्सी टिकट काटेर हुनु हामीसँग नै पैसा त थिएन अब तपाईँको छोरीसँग त 1 रुपियाँ छैन त्यता पनि थिएन यता नेपालमा पनि छैन अहिले त ऊ के अरे चारामा फुटेको पैसा पनि छैन अनि हामीले चाहिँ अहिलेको अहिले आफ्नै पैसा बटुल्यौँ हाम्रै अब हामी भनौँ न म अनि 3 साथी भएर पैसा बटुल्यौँ अनि विदेशबाट 10,000 हाम्रो दिदी एकजना के मिरा दिदीले 10,000 पठाइदियो अनि 10,000 त के पुग्थ्यो र अनि हामीले नै पैसा जुटाएर इमर्जेन्सी गएर काँक्रीभित्ता अब नेपाल आइसक्यौँ हामी अहिले छोरी भन्छ अब मैले गल्ती गरेको छु अब दादाहरूले मार्छ दादाहरू रिसाउँछ
दादा म त्यहाँ गयो भने अब दादाले आमा बाउलाई बुढी भएको आमा बाउलाई टर्चर दिनसम्म आउनु चाहदिनँ भन्छ तर एक रुपियाँ पैसा छैन उहाँसँग के गर्नु अब मैले काकाले भित्रसम्म त हामीले ल्याइदिउँ अब चार पाँच महिनाको मात्रै भए त हुन्थ्यो आठ महिनाको छ आज र भोलि भएछ कति अब दुई महिना सुतेको छैन यो मान्छेले भात पनि खाएको छैन हामीले भेटेपछि ट्रेनमा सुत्यो ट्रेनमा मात्रै सुत्यो अब हामीले भेटेपछि बाँच्छु जस्तो लाग्यो होला ट्रेनमा सुतेर अनि हामीले भातसात खुवायौँ पहिलोचोटि खाएन दोस्रोचोटि चाहिँ अलिअलि खायो होइन अनि यसो विचार गर्दाखेरि अब मान्छेको जिन्दगी हो यहाँभन्दा नाजुक हुने ठाउँ पनि छैन होइन अब पहिलाको कुरा कट्याएर झन् पीडित बनाउनु भन्दा अब आउने दिनहरू कसरी सफल अब के गर्नु मम्मी अब जसरी पनि जन्म त दिनु पर्यो उता अब जन्मै दिने अरे होइन जन्म अब आफन्तको त अब पर्वतममा मार्छु भनेर सबै त्यहाँको परिवारै लाग्दा त उसले मार्नु दिएन छ बच्चा चाहिँ होइन बरु मै मर्छु भनेर सोच्यो उसले होइन त्यो भएर हामीले गुहार मागेर हामीले लिएर आयौँ अब त्यता आउँदा पनि दाजुभाइहरू रिसाएर मेरो आमा बाबा बाउलाई टर्चर गर्छ होला म आमा बाउलाई साह्रै माया गर्छु दाजुभाइ दाजुभाइलाई पनि म साह्रै माया गर्छु भन्छ भरे मेरो कारणले घर परिवार झगडा गर्छ भन्छ क्या मैले हामीले त यहाँ फकाउँदैछु फकाउँ चाहिँ होइन अनि र पनि फकाउँदा पनि उनीहरूले भनिहाल्छ कि जसरी पनि अब के गर्ने यसरी आमालाई चाहिँ कल गर्नु मन पर्यो मलाई साह्रै मन दुखेछ र नि डर लाग्छ भनेर तपाईँलाई कल गराएको होइन अब के त त्यहाँ त्यहाँ ल्याउँदाखेरि दाजुभाइ रिसाउँछ होला भन्छ उहाँले अब तपाईँहरू सल्लाह गर्नु न मम्मी सल्लाह गर्नु अनि मलाई कल गर्नु अब यही हो मेरो नम्बर सेभ गरिराख्नु अनि हामी बहिनीलाई अब यहाँ हामी सम्झाउँछौँ अनि ल मम्मी हामी अहिले यहाँ अब गाडी पनि चढ्नु पर्ने छ है काकाली भित्रमा छौँ अब तपाईँहरू परिवारमा सल्लाह गर्नु के गर्नुहुन्छ उहाँसित त एक रुपियाँ पैसा छैन अहिले भर्खरै गएर चिया खाने पैसा पनि छैन पानी खाने पैसा छैन अब यहाँसम्म हामीले खर्च गरेर ल्याइदिउँ तपाईँको छोरीको ज्यान पनि बचाइदिउँ होइन काकाली भित्र छौँ अब पैसा पनि छैन अनि अब उता ऊ आफै मनले मान्दैन कि तपाईँहरू त आउनु भन्नुहुन्छ होला तर झगडा गर्नुहुन्छ कि भनेर उहाँलाई डर छ अब तपाईँहरू झगडा गरिदिउँ न भने दाजुभाइले भने त आउँथ्यो पनि होला तर अब झगडा गर्नुहुन्छ होला उसको कारणले भनेर उहाँ चाहिँ मान्दैन नि त अब त्यत्रो सम्झाएर पनि म गएँ मेरो गल्ती भयो अब मलाई थाहा भएन कि त्यस्तै हुन्छ भने मलाई थाहा भएन अब मेरो कारणले अब दाजुभाइले मेरो बाबुआमालाई पनि झगडा गर्छ होला र तपाईँहरू पनि झगडा गर्नुहुन्छ भनेर उसलाई डर लागिरहेको छ क्या अहिले तपाईँको छोरीलाई ल ल अब तपाईँ सल्लाह गर्नु है त मैले अहिले फोन राखेँ सल्लाह गर्नु ल दर्शकबिन मैले उहाँको मम्मीसँग नि कुराकानी गराएर देखाएँ होइन र पनि डमरल छ कुराकानी होइन अब उहाँलाई नजा भन्दा भन्दै गयो इन्डिया भारतमा विवाह गरेर तर अन्त त उहाँको त धेरै लफडा आयो मर्नसम्म भयो मार्नसम्म भयो होइन बल्ल बल्ल जोगाएर जोगेर आयो नेपालसम्म यहाँ आयौँ हामी तपाईँलाई कस्तो लाग्छ तपाईँले पक्कै पनि मनमा लागेको कमेन्ट गर्नुहुन्छ होला उहाँलाई सहयोग पनि केही गर्नुहुन्छ होला के गर्ने अब कसो गर्नुहुन्छ अब बच्चा त नफाल्ने राख्ने बच्चा त फाल्नु नै मिलेन नि त आठ महिनाको त अस्ति त त्यत्रोमा त तपाईँको श्रीमानले मार्छु फ्याँक्छु भन्दा त तपाईँले जोगाउनु भयो अब के गर्ने त भने त अब सुत्खेरि अब जन्मेपछि त फेरि चाहियो त फेरि बच्चा बिमारी हुन्छ साह्रो पो हुन्छ त बहिनी हजुर दाइ खोइ केही सोच्नु सक्दैन दाइ म त केही भन्न सक्दिनँ यो बारेमा त केही भन्न सक्दिनँ अहिलेसम्म दर्शकवृन्द अब आउने जिन्दगी कसरी बिताउने भन्ने कुराको अन्यलमा छ दर्शकवृन्द अब के हुन्छ त दर्शकवृन्द अर्को भिडियोमा फेरि भेटौँला।